जब भरत अयोध्यामा हुनुहुँदैन माता कैकेयीको कारणले भगवान श्री रामचन्द्र सीता महारानी र लक्ष्मण अयोध्यालाई त्यागेर 14 वर्षको वनवास बस्नका लागि जानुपर्छ। जब भगवान रामचन्द्र सीता महारानी र लक्ष्मण अयोध्यालाई त्यागेर वनमा जानुहुन्छ केही समयपछि भरत अयोध्यामा आउनुहुन्छ। माता कैकेयी भरतको प्रतीक्षामा बसिरहनुहुन्छ। जब भरत माता कैकेयीसँग भेट्नुहुन्छ र भरतले माता कैकेयीलाई यसरी भन्नुहुन्छ, प्रणाम माता, आज अयोध्यामा प्रवेश गर्दा मलाई किन भारीपन भइरहेको छ? यस्तो लाग्छ कि अयोध्यामा सुखको लहर बगिरहेको छ। के कारण हो? तिमी लामो दूरीबाट आएको छौ, तिमी थकेको छौ, अलि आराम गर। यो थकानको कारणले होइन माते, यस्तो अनुभूति हुन्छ कि अयोध्यामा कुनै रहस्यपूर्ण घटना घटेको छ। जबसम्म मैले यो कुरा थाहा पाउँदिन मैले कसरी आराम गरौँ माते? हे भत्, सुन, धेरै समय अगाडि जब देवता र दानवको युद्ध भइरहेको थियो त्यस समय मलाई महाराजले दुईटा वर दिने वचन दिनुभएको थियो। अनि मैले उहाँले भनेको थिएँ कि जब मैले आवश्यकता हुन्छ मैले त्यही दुईटा वर माग्नेछु। जब मैले राम राज्य अभिषेकको कुरा सुने मेरो मनमा एउटा विचार आयो कि किन नै मेरो प्रिय छोरा भारतलाई राजा बनाऊ। त्यस समय मेरो साथी मन्थराले मलाई मेरो दुईटा वर महाराजसँग माग भनेर सिकाए। म महाराजसम्म गएर उहाँलाई मेरो दुईटा वर दिनुहोस् भने पहिलो वरमा तिम्रो लागि साम्राज्य मागे र दोस्रो वरमा कुनै वनवास। यो राज्यमा केही गडबड भएको छ। महाराज रामको शोकमा जानुभयो, लक्ष्मण र सीता पनि रामसँग गए। अब यो सम्पूर्ण राज्यको सम्राट केवल तिमी नै हो भरत, तिमी नै। तिमीले मेरो बुवाको हत्या गर्यौ र मेरो बुवा समान दाई रामलाई वनवास पठायौ। तिमी यति दुष्ट कसरी हुन सक्छौ? यस्तो नभन भरत, त्यस्तो नभन। तिमीलाई के लाग्छ मेरो दाई वनवास जाने कारणले म यो सिंहासनमा बस्छु? भरत नभन मलाई, भन त तिमी मेरो आमा होइनौ, तिमी एक दुष्ट नारी हौ। दुष्ट, तिमीले हाम्रो वंशको नाश गरेकी छौ। म भगवान्सँग प्रार्थना गर्छु कि तिमी नर्कमा जाऊ, नर्क। आजबाट तिमी मेरो आमा होइनौ। भगवान्लाई, सबै देवताहरूलाई र सम्पूर्ण दिशाहरूलाई साक्षी मानेर मैले तिमीलाई त्यागिदिए। आजबाट म तिमीले आफ्नो आमा भन्दिन। मेरो स्वार्थ, मेरो स्वार्थ, यो तेरो स्वार्थ थियो दुष्ट आत्मा, तेरो आफ्नो स्वार्थलाई मेरो स्वार्थको नाम दिन्छे? नै भरत, तर याद राख कि तेरो यो खराब उद्देश्य कहिल्यै सफल हुन सक्दैन। अब म जान्छु र आफ्नो दाई रामलाई लिएर आउँछु। गए म नै भरत। Thank you.
यसरी चित्रकूटको मनोरम वातावरणमा अयोध्याका सम्पूर्ण दुःखहरू बिर्सिएर भगवान् श्रीरामचन्द्र तर दुर्भाग्यले अयोध्या भने चलिरहेको छ। महाराज दशरथले पुत्रको वियोगमा आफ्नो प्राणलाई त्याग्नुहुन्छ। घटनाहरू तीव्र गतिले घट्दै गयो। पुण्यात्मा भरतले आफ्नो आमाको षड्यन्त्रलाई सुकार्नु भएन र श्री रामलाई ल्याउनको लागि चित्रकूट पुग्नुभयो। तिमी वसन्तको आगमनलाई ज्वालामुखी बनाइरहेको छौ। भगवान् जब चन्द्रमालाई ब्रह्माजीले राजा बनाउनु भयो के उसले अङ्क आएन आफ्नो गुरु भक्तिसँग सङ्गरन उसले अहङ्कार बढेर अहङ्कार गरेन वेदले के राजा बनेर ऋषिहरूको अपमान गरेन त्यसै गरेर भरतलाई पद मिलेको छ दाइ पद उसको अहङ्कार बढिसक्यो। होइन लक्ष्मण होइन मेरो भरत यस्तो हुन सक्दैन दाइ धुलको स्थान खुट्टाको तल हुन्छ तर त्यही धुलोलाई उचाल्यो भने त्यो टाउकोमा चढ्छ। होइन लक्ष्मण यस्तो होइन दाइ जसरी विषको अङ्गालाई कुनै अङ्ग निस्किँदैन त्यसरी नै कति आमाको कोखबाट कोही साधुको जन्म हुँदैन। लक्ष्मण यस्तो नभन मलाई बोल्न दिनुहोस् दाई मलाई बोल्न दिनुहोस् जसरी एउटा बाजले खेतोको सानो सानो पन्छीलाई रङ दिन्छ जसरी एउटा बलवान सिंह हात्तीको मस्तङलाई फालिदिन्छ त्यसै गरेर आज यो लक्ष्मण भरतको मस्तकलाई फालिदिन्छ दाई फालिदिन्छ यहाँसम्म कि स्वयं महादेव भरतको साथ दिए न आए पनि भरतको शरीरलाई फालिदिन्छ यो मेरो प्रतिज्ञा हो। सावधान लक्ष्मण सावधान तिमीले भरतलाई मार्ने प्रतिज्ञा लिएका छौ त्यो तिमी निश्चय नै पुरा गर्न सक्छौ तर बुद्धिजीवी मानिसहरूको भनाइ छ कि मनुष्यले कुनै पनि यस्तो कठोर प्रतिज्ञा लिनु अघि त्यस कर्मको उचित वा अनुचित अनुमान अवश्य विचार गर्नुपर्छ। कुनै ठुलो र महत्वपूर्ण कार्य नसोची सम्झि अकस्मात गर्नु हुँदैन जसको कारणले पछि पस्ताउनु पर्छ। यसकारण उचित वा अनुचित कुरा सोचेर यसको परिणाम के हुन सक्छ यसलाई विचार गरेर नै युद्ध गर्नुपर्छ अनि मात्र धनुष उठाउ किनकि युद्धको परिणाम लाभ भन्दा बढी हानि हुने गर्छ। यसरी त्यहाँ वशिष्ठ मुनिको अध्यक्षतामा एउटा सभा सम्मेलन गरियो जसमा कैकेयी पुत्र
भरतले राज्य तिरस्कार गर्नुभयो र यस प्रकार भन्नुभयो, जे पनि दण्ड दिनु छ मलाई दिनुहोस्, तर यो अभागीलाई आफूबाट अलग नगर्नुहोस्, अलग नगर्नुहोस्। बचपनदेखि हजुरको स्नेहको लालसा अब भरतको आत्माले लालसा गर्नलाई कुनै स्थान रहेन दाई, कुनै स्थान रहेन। मलाई ज्ञान छ जति रामले आफू स्वयंलाई चिन्दैन त्यति भरतलाई चिन्छ। भरत महाराजलाई कस्तो छ बोल न, भरत पिताश्रीलाई कस्तो छ भरत बोल न, मेरो मनमा संशय उठिराखेको छ। हो लक्ष्मण, हामी त अनाथ भयो। वशिष्ठ मुनिको अध्यक्षतामा एउटा सभा सम्मेलन गरियो जसमा कई कई पुत्र भारतले राज्य तिरस्कार गर्नुभयो र यस प्रकार भन्नुभयो, दाइ दाइ मेरो इच्छा छ कि राज्य धर्म अनुसार अयोध्याको राज सिंहासन ग्रहण गर्नुहोस्। तर मैले पिताश्रीलाई दिएको वचन गरेको के हुन्छ होला भरत? त्यसको लागि यो भरत वनवास जान्छ दाई, वनवास जान्छ। र यो उपाय यति उचित र सरल थियो भने यो रामा आफ्नो प्राण दिएर पिताश्रीको प्राण फर्काइदिन्थ्यो होला भरत। दाई तपाईँ पिताश्रीको वचनलाई बुझिराख्नु भएको छ, तर उहाँको अन्तिम इच्छाको सम्मान गरिराख्नु भएको छैन दाई। निर्णय गर भरत, आजबाट यो भन्नु छोडिदियो। रघुकुल रीति सदा चली आई, प्राण जाए पर वचन ना जाए। भरत रामले त आफ्नो मर्यादा हत्या गरिन्छ, आफ्नो पितालाई दिएको वचन